बाबुले पुगेन। आज चाहिँ म हजुरहरूलाई कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट अन्तर्गतको जो नेटवर्क डायग्रामको न्युमेरिकल हुन्छ, जस्तो तपाईँ यहाँ देखिरहनु भएको छ, यस्तो क्वेसनहरू प्राय आइरहेको हुन्छ एक्जाममा। म यसै रिलेटेड न्युमेरिकल आज लिएर आएको छु। अब फर्स्टमै यस्तो न्युमेरिकल चाहिँ गराउँदिनँ, यसमा लुप धेरै हुन्छ। पहिला सिम्पल क्वेसनबाट जाउँ, अनि यस्तो क्वेसन तपाईँलाई देखिरहनु भएको होला, यस्तो क्वेसन पनि म बनाउने छु। सो ढिला नगरिकन सुरु गरौँ है त। सुरुमा हामीले नेटवर्क डायग्राम बनाउनुभन्दा पहिला केही कुरा बुझ्नुपर्ने हुन्छ। जस्तै अब यो क्वेसन हेरौँ है त। विथ द हेल्प अफ फलोइङ रिलेसनसिप ड्र नेटवर्क डायग्राम भनेको छ। यसमा एक्टिभिटीहरू दिएको छ, ड्युरेसन दिएको छ, यहाँ प्रिडिसेसर्सहरू दिएको छ। पहिला प्रिडिसेसर भनेको तपाईँहरूलाई थाहा नै होला, त्यही पनि म एकचोटि रिभिजन गरेँ। प्रिडिसेसर भनेको कुनै पनि एक्टिभिटी ए छ सपोज इक्जाम्पलको लागि, र अर्को एक्टिभिटी बी छ। फर इक्जाम्पल अब कन्स्ट्रक्सनमा के काम हुनसक्छ, जस्तै सपोज अब यो ए भनेको वाल लाउने काम हुनसक्छ, अथवा बी भनेको चाहिँ अब सपोज प्लास्टरिङ गर्ने काम हुनसक्छ। ए नभइकन बी हुँदैन होइन त, वाल नभइकन प्लास्टर कहाँ लाउने भनेपछि बीको प्रेडिसेसर के भयो त, ए भयो। यसको प्रेडिसेसर चाहिँ यो भयो। र इक्जाममा कहिले कहिले सक्सेसर पनि दिइरहेको हुन्छ। सक्सेसर भनेको चाहिँ ए पछिको बी हो भनेपछि ए को सक्सेसर बी हो, यो चाहिँ के भयो त, सक्सेसर भयो। अगाडिको प्रेडिसेसर, पछाडिको सक्सेसर, यो हजुरलाई थाहा पनि होला, त्यही पनि रिभिजन गराइदिएँ। अब अरू के बुझ्नुपर्ने कुरा के छ भने, यो क्वेसन अब के सोधेको हुन्छ त हामीलाई त्यो पनि बुझौँ है त। हामीले क्वेसनमा इएसटी, इएफटी, एलएसटी यो सबै म एकै गरेर भन्छु। फर्स्टमा इएसटी भनेको अर्ली स्टार्ट टाइम। कुनै पनि प्रोजेक्ट कहिले सुरु हुन्छ त, सबैभन्दा छिटो कहिले सुरु गर्न सकिन्छ, त्यसलाई के भनिन्छ त हामीले अर्ली स्टार्ट टाइम भनिन्छ। अर्ली स्टार्ट टाइम भनेको चाहिँ 0 हुन्छ, किनभने सबभन्दा छिटो भनेको त 0 युनिट भन्छ होइन, 0 डेबाट सुरु भयो नि त। फर्स्ट डे एक दिन ढिलो हो कि आजैबाट सुरु गर्ने हो कि, त्योसँग रिलेटेड भयो है। र इएफटी भनेको अर्ली फिनिस टाइम। कुनै पनि काम गर्नलाई सर्टेन टाइम लाग्छ, सबैभन्दा छिटो कहिले सकिन्छ त, त्यो भनेको अर्ली फिनिस टाइम। नामबाट पनि बुझिराखेको छ, धेरै एक्सप्लेन गर्न नपर्ला। त्यस्तै गरी एलएसटी छ। एलएसटी भनेको लेट स्टार्ट टाइम, सबैभन्दा ढिलो कहिले स्टार्ट गर्नुपर्छ होइन। र यसको सिग्निफिकेन्स पनि म यो डायग्राम सँगसँगै भन्नेछु। एलएफटी छ। एलएफटी भनेको लेट फिनिस टाइम, सबैभन्दा ढिलोमा कहिले त्यो काम सक्नुपर्छ त, त्यो भनेको लेट फिनिस टाइम भयो। र टिएफ भनेको टोटल फ्लोट, एफएफ भनेको फ्री फ्लोट। र यसको बारेमा नि म बिस्तारै, अब सुरुमा एकैचोटि भन्दा बुझिन्न होला, म बिस्तारै भन्दै जानेछु यो न्युमेरिकल सँगसँगै। पहिला चाहिँ अब यो क्वेसन देखिसकेपछि अब यसको हामीले पहिला सुरुमा नेटवर्क डायग्राम बनाउनुपर्छ। र यो नेटवर्क डायग्राम बनाउँदै गर्दा हाम्रो धेरैवटा मेथड छ। एउटा एरिया अफ नोड, एरिया अफ नेटवर्क। फर्स्टमा मैले चाहिँ एरिया अफ नोडबाट गएँ, AON। र त्योबाट जाँदाखेरि सिम्पल हाम्रो के हुन्छ त, रुल भन्छु है त। फर्स्टमा हाम्रो सधैँ स्टार्टबाट सुरु हुन्छ एरिया अफ नोडमा। र यसको नोटेसनहरू फरक फरक हुनसक्छ। हाम्रो धेरैवटा बुक फलो गर्दाखेरि यसलाई नेटवर्क डायग्राममा रिप्रेजेन्टेसन धेरै तरिकाको हुनसक्छ। मैले चाहिँ एउटा तरिकाको भने। अब मैले गर्दाखेरि चाहिँ कस्तो गर्छु भन्दा, स्टार्ट भयो, त्यसपछि अब एक्टिभिटीहरू अब फर्स्टमा कुन एक्टिभिटी छ, अब यही क्वेसनलाई सुरुमा मैले रफली सुरुमा पेन्सिलले बनाउनु हो तपाईँहरूले चाहिँ, किनभने यो पछि तलमाथि हुँदाखेरि बिग्रिन सक्छ अथवा मेटाउनु पर्ने हुनसक्छ। मैले चाहिँ अलिक क्लियर हुँदैन, त्यही भएर पेनले पनि बनाएँ। अब यो क्वेसनको सुरुमा रफली बनाउनु। अब स्टार्टमा प्रेडिसेसर जसको छैन भनेको मतलब त्योभन्दा अगाडि केही छैन। प्रेडिसेसर भनेको त्योभन्दा अगाडि हो नि त, कुनै पनि काम त्योभन्दा अगाडिको काम हो। प्रेडिसेसर छैन भनेपछि यो काम भनेको सबैभन्दा फर्स्टमा गर्नुपर्छ भन्ने बुझ्नु पऱ्यो तपाईँहरूले। सो ए, बी र सी भनेको के भयो त, इनिसियल एक्टिभिटी भयो। यसलाई लेख्दाखेरि चाहिँ ए अनि यसलाई लाग्ने ड्युरेसन, यो ए भन्ने एक्टिभिटी लाग्ने ड्युरेसन भनेको 6 भयो, A,6 यसरी लेख्छु है मैले। अनि त्यसपछि बीमा यो पनि इनिसियल एक्टिभिटी भयो, B,6।
र C 8 किनभने 8 डेज लाग्छ। अब प्रेडिसेसर नभएकोहरूको यिनीहरू भयो। अब डी भन्ने एक्टिभिटीको प्रेडिसेसर ए मतलब डी भन्दा अगाडि ए आउँदो रहेछ भनेपछि डी त यता आउँदो रहेछ नि त, डी भन्दा अगाडि ए आउँदो रहेछ नि त। यसरी डी 7 भयो। त्यस्तै गरेर ई भयो। ई को 5 डेज लाग्छ भनेपछि यसको प्रेडिसेसर सी छ भनेपछि सी पछि के आउँदो रहेछ त, ई आउँदो रहेछ। ई 5। अब यस्तै गरी एफ को सी, यहाँबाट एफ पनि आउँदो रहेछ। एफ 5। यस्तै गरी जी को एबिईबाट यसको प्रेडिसेसर 3टा छ भनेपछि ए बी र ई यो 3टा काम सकेपछि बल्ल जी भन्ने काम सक्नुपर्ने रहेछ भनेपछि जी सपोज जीलाई जी 10 भयो भने ए काम सकिसक्दा, बी काम सकिसक्दा र ई भन्ने काम सकिसक्दा बल्ल यो स्टार्ट गर्नु पाइन्छ भन्ने कुरा बुझ्यो। यस्तै गरी एच को डी, एच भनेको डीबाट आउँदो रहेछ। एच 8। अब आई को जिएचएफ, जिएच र एफ यो 3टा काम सकेपछि बल्ल आई हुँदो रहेछ भनेपछि आई को लागि लाग्ने ड्युरेसन 5, जिएचएफ। यो कम्प्लिट लुप हुनुपर्छ। यदि कम्प्लिट भएन भने चाहिँ लास्टमा तपाईँले इनमा लगेर कनेक्ट गर्नु होला। अब यसमा चाहिँ सबै कनेक्टेड भएर यहाँ इनमै गएर जोडेको छ। सपोज अब यो एफको यहाँ आईमा नभएको भए तपाईँहरूले चाहिँ यसलाई के गर्नु पर्थ्यो त, यहीँ ल्याएर इनमा जोडाउनु पर्थ्यो। यसलाई खाली चाहिँ छोड्नु भएन। अब यसपछि अब हामीले यसमा अब अर्ली स्टार्ट टाइम, अर्ली फिनिस टाइम यो पालै पालो निकाल्दै जाउँ। सबैभन्दा फर्स्टमा अब अर्ली स्टार्ट टाइम। अब यसलाई लेख्ने तरिकाहरू धेरै हुन्छ, मैले लेख्ने तरिका म देखाउँछु। मैले चाहिँ यहाँ नोटेसन लेखेछु। यो जुन एक्टिभिटी हामीले अगाडिको एक्टिभिटी पछाडिको ड्युरेसन हैन, हाम्रो एक्टिभिटी र ड्युरेसन यो दुईटा भयो। र यसैको माथि हामीले इएसटी र इएफटी निकाल्छौँ। यो भयो भने हाम्रो डायग्राम हेर्दै टेबल बनाउन सजिलो हुन्छ डायग्रामबाटै भएपछि। अब फर्स्टमा यसको जुन प्रेडिसेसर थिएन, अब यसको अर्ली स्टार्ट टाइम भनेको सबैभन्दा चाँडै भने र मैले अघि नै भनिसकेँ अर्ली स्टार्ट टाइम भनेको सबैभन्दा छिटोमा कहिले स्टार्ट गर्ने, 0 डेमा भनेपछि यो त फर्स्ट इनिसियल एक्टिभिटी भयो। त्यही भएर यसलाई के गर्न पाइयो त 0, स्टार्ट टाइम सबैभन्दा अर्ली स्टार्ट 0मा गर्न सकियो। र यसको फिनिस टाइम भनेको यसलाई त 6 डेज त लाग्छ। त्यही भएर यसको अर्ली फिनिस टाइम चाहिँ के भयो त 6 भयो, 0,6। अब फेरि हेरौँ, यो पनि इनिसियल एक्टिभिटी सबैभन्दा छिटोमा कहिले गर्न सकियो त 0 भयो र यसको काम पनि 6 डेज लाग्छ, 0,6। यो भनेको हाम्रो अर्ली स्टार्ट टाइम र अर्ली फिनिस टाइम, यो कुरा चाहिँ बुझ्नुहोस् है। यस्तै गरी यो पनि के भयो त सबैभन्दा 0 डेमा स्टार्ट गर्न सकिन्छ र 8 डेमा के हुन्छ त फिनिस हुन्छ, किनभने यसलाई लाग्ने काम त 8 डेजको हो। अब यसपछि बुझ्नुहोस्, अब ए एक्टिभिटी नसकिकन डी एक्टिभिटी सुरु हुन सक्दैन। यो मैले अघि नैको यस्तै इक्जाम्पल दिएँ नि। ए भनेको सपोज वाल, बी भनेको प्लास्टर, वाल नसकिकन प्लास्टर काम हुँदैन। त्यस्तै गरेर ए एक्टिभिटी नसकिकन डी स्टार्ट हुन सक्दैन र डीको लागि लाग्ने डेज भनेको 7 डेज हो। सो सबैभन्दा छिटो कहिले गर्न सकिन्छ भन्दा यो कहिले सकिन्छ त 6 डेमा भनेपछि 6 डेज नभइकन त यो काम स्टार्ट गर्न पाइएन। त्यही भएर सबैभन्दा अर्ली स्टार्ट भनेको 6 डेमा गर्न सकियो र यो काम गर्न आफैले कति डेज लाग्छ त 7 डेज भनेपछि 6 + 7 गर्दा के भयो त 13 भयो हैन त। 6 + 7 गर्दा 30 डेज भयो। अब यसै गरी अब यो काम भनेको यो काम नसकिकन यो काम स्टार्ट हुँदैन। अब निकाल्दै जानुहोस् यस्तै गरेर। अब 13 भनेको यसलाई लाग्ने अर्ली फिनिस टाइम भनेको यो नसकिकन यो नहुने भएको रे। यो 13 भनेको अर्ली स्टार्ट टाइम फर एक्टिभिटी यच भयो र अब 13 + 8 गरेर के भयो त 21। 13 + 8 यो तपाईँहरूले बुझ्नुभयो होला।
अब यस्तै गरी निकाल्दै जानुहोस्। अब जी भन्ने एक्टिभिटी काम सुरु गर्नको लागि ए पनि सक्नु पर्यो, बी पनि सक्नु पर्यो, सी पनि सक्नु पर्यो। सबैभन्दा यो ईबाट आएको छ भनेपछि पहिला ई निकाल्नु पर्यो हामीले। ई निकाल्नु लागि यो भनेको सीबाट आएको काम हो। सी सक्नलाई 8 डेज लाग्छ भनेपछि 8 डेज हुनै पर्यो र 8 + 5 गर्दा कति भयो त 13 भयो। सिमिलरली यसको लागि पनि 8 डेज भन्दा अगाडि स्टार्ट गर्न सकिएन र 8 + 5 13 नै आयो यसको पनि। यो अझै कन्जस्टेड हुनसक्छ, अझै तल पनि लेख्नु छ। अब चाहिँ जी भन्ने काम गर्नको लागि ए, बी र ई सक्नु पर्यो। अब यहाँ बुझ्नुहोस् है, ए काम सक्नलाई 6 डे लाग्छ। सबैभन्दा अर्ली फिनिस टाइम यो म नोटिसनमा लेखेछु, अर्ली फिनिस टाइम हो। ए काम सक्नलाई 6 डे लाग्छ, बी काम सक्नलाई 6 डे लाग्छ। सबैभन्दा चाँडै नि यतिमा सकिन्छ भन्ने भयो र ई सबभन्दा चाँडै 13 मा सकिन्छ। यो काम सुरु हुनको लागि यो तीनटै काम सक्नु पर्यो। ए र बी मात्रै सकेर भएन भनेपछि सबैभन्दा चाँडो कहिले स्टार्ट गर्न सकिन्छ भन्दा 13 डेज, किनभने यो पनि त सकिनु पर्यो नि त, यो मात्रै सकेर भएन। त्यही 13, अब 13 + 10 कति भयो त 23। यसै गरी अब आई सक्नु लागि एच, जी र एफ हुन पर्यो। एच भनेको 21, 23 र 13। सबैभन्दा म्याक्सिमम कुन छ त 23। 23 नसकिकन हामीले गर्न पाइएन। 23 + 5 28। के बुझ्नुहोस् भन्दा अब यो भनेको के बुझ्यो भन्दा जुन अब हामीले फरवर्ड काम गरिन्छ, फरवर्ड पासमा हामीले म्याक्सिमम भ्यालु लिने रहेछौँ। यो कुरा बुझियो। किनभने त्यो काम नसकिकन यो तीनटै काम नसकिकन यो स्टार्ट गर्न सकिँदैन। त्यसैले म्याक्सिमम भ्यालु लिनु पर्यो, अर्ली स्टार्टको म्याक्सिमम। यो चाहिँ अर्ली फिनिस टाइमको म्याक्सिमम लिनु पर्यो। अर्ली फिनिस टाइम अफ प्रेडिसेसरको म्याक्सिमम लिनु पर्यो। जुन कामको हेर्दैछौँ, अब यो यहाँ बुझ्नुहोस् है, फेरि यहाँ लेखेको चाहिँ जुन काम हेर्दैछौँ त्यो कामभन्दा अगाडिको कामको अर्ली फिनिस टाइम 3टा छ भने त्यसको म्याक्सिमम लिनु पर्यो। र सिमिलरली अब हामीले लेट स्टार्ट टाइम र लेट फिनिस टाइम निकालौँ। लेट स्टार्ट टाइम र लेट फिनिस टाइम भनेको के हो त भन्दा अब सबैभन्दा लेट हामीले पछाडिबाट गर्छौँ। यो चाहिँ अब यो प्रोजेक्टको लागि टोटल लाग्ने टाइम कति भयो त 28 डेज, किनभने सबभन्दा लास्टको काम त यो हो। यसको अर्ली फिनिस टाइम 28 भएपछि यो प्रोजेक्ट फिनिस टाइम भनेको के भयो त 28 भयो। सबभन्दा ढिलोमा 28 डेजमा काम सकाउनु पर्यो यो प्रोजेक्ट, होइन त। र यो काम गर्नलाई 5 डेज लाग्छ भने हामीले 23 - 5 यो काम गर्नलाई 5 डेज लाग्छ र 28 डेमा त हाम्रो के हुनु पर्यो, प्रोजेक्ट कम्प्लिट हुनु पर्यो। भनेपछि अब 28 - 5 गर्दा कति हुनुभयो त 23। यो चाहिँ यहाँ आउने भयो। यो ब्याकवर्ड पास चाहिँ राम्रोसँग हेर्नुहोस् है। फेरि भन्दैछु, सबैभन्दा यो यताबाट हामी आउँछौँ है, लेट फिनिस टाइमबाट आउँछौँ। लेट फिनिस टाइम यो कामको लागि यो काम कहिले सबैभन्दा लेटमा कहिले सक्न सकिन्छ त, होइन। यो काम नभइकन यो काम हुँदैन। यो काम सबैभन्दा ढिलो यो 28 डेजमा यो होल काम सक्नको लागि सबैभन्दा ढिलोमा पनि यो काम 23 डेमा त स्टार्ट गर्नै पर्छ अरे। लेट स्टार्ट टाइम भनेको त्यो हो कि है। लेट स्टार्ट टाइम भनेको 23 डेमा स्टार्ट गरिएन भने यो काम सकिँदैन। त्यही भएको भएर अब यो 23 डेजमा स्टार्ट हुनै पर्यो। यो स्टार्ट हुनलाई त यहाँ फिनिस हुन पर्यो नि त पहिला। यो फिनिस नभइकन यो हुँदैन। सो हामीले यहाँ पछाडि चाहिँ के भयो त 23 भयो। यसको लेट फिनिस टाइम चाहिँ यसको लेट स्टार्ट टाइम भयो। र अब 23 - 5 यसलाई 5 डेज लाग्छ भनेपछि अब यसको लेट फिनिस टाइम लेट स्टार्ट टाइम कहिले हुने भयो त, फिनिस टाइममा 5 घटायो भने लेट स्टार्ट टाइम आयो भनेपछि अब यो प्रोजेक्टमा हेर्दा के भयो भन्दा यो काम सबैभन्दा छिटो अर्ली स्टार्ट भनेको 8 डेजमा गर्न सकियो। 8 युनिट्स होइन, विक्स पनि हुन सक्यो। 8 डेजमा अथवा 8 युनिटमा हाम्रो स्टार्ट गर्न सकियो अर्ली स्टार्ट। तर सबैभन्दा लेटमा केही भइहाल्यो भने बिचमा सबैभन्दा लेटमा नि 18 डेजमा त
स्टार्ट गर्नै पर्छ, नत्र भने काम भ्याइँदैन। लेट स्टार्ट, अर्ली स्टार्ट, लेट फिनिस, अर्ली फिनिस। अब बुझ्नुभयो होला है। अब यस्तै गरी अब यो काम भनेको यहाँबाट आयो, सो यसको 23 डेजमा सक्नै पर्यो। सो यसलाई 23 डेज भयो, 23 - 10 13 भयो। यस्तै गरी अब यो 23 डेज, यसलाई पनि भनेपछि 23 - 8 कति भयो त 15। यस्तै गरी अब यो काम 15 डेजको भनेपछि 15 अनि 15 कमा अब 7 डेजमा त सक्नु पर्यो। 7 डेज त लाग्छ यसलाई भनेपछि 8 भयो। यस्तै गरी यो काम सक्न, यो काम भनेको यो दुईटाबाट आउँछ भनेपछि यो काम अब यो ब्याकवर्ड लुप, यसमा लुपको कुरा हेर्नुहोस् है, लुपमा झुकिन सक्छ। एकै हेर्नुहोस्, अब डी र जी दुईटै काम एमा डिपेन्डेन्ट छ भनेपछि सबभन्दा ढिलो कहिले सक्नुपर्छ भन्दा डी स्टार्ट हुनलाई सबैभन्दा ढिलोमा 8 मा स्टार्ट हुनुपर्छ, जी स्टार्ट हुनु सबैभन्दा ढिलोमा 13 मा स्टार्ट हुनुपर्छ। यो ए को कुरा गर्दैछु है। अब 13 र 8 मा यहाँ 8 आउने भयो, किनभने 8 मा हाम्रो यो काम फिनिस गरिएन भने यो काम फिनिस हुँदैन। यसको लागि त टाइम छ, तर यो त सुरु गर्न पाइएन नि त। यो सुरु यसमा स्टार्ट भएन भने, लेट स्टार्टमा स्टार्ट भएन भने काम टोटल काममा प्रोजेक्ट डेजलाई के हुन्छ त एफेक्ट गर्छ। त्यसैले अब यहाँ के हुने भयो त, ब्याकवर्ड आउँदाखेरि चाहिँ हामीले मिनिमम हेर्ने भयो 8 कमा अब 8 मा यसलाई सबैभन्दा लेट फिनिस 8 डेजमा गर्न पर्यो र 8 - 6 गर्दा 2 हुने भयो। यस्तै गरी अब यो 30, यो बीबाट 13 भएको छ, त्यही भएर 13 मा सक्नै पर्यो। 13 - 6 7 भयो। यस्तै गरी यो भयो अलि रफ भयो, यसले मैले यहाँ लेखेँ। यो 13 भनेपछि 13 मा स्टार्ट भनेपछि 13 मा फिनिस हुन पर्यो। 13 - 5 8 भयो। यो 5 डेजको काम भएको भएर र यो दुईटा काममा सबभन्दा छिटो कहिले सक्नु पर्यो भन्दाखेरि सबभन्दा ढिलोमा पनि यो 8 भनेपछि यसमा 8 स्टार्ट गर्न पर्यो भनेपछि 8 मा त भ्याउनै पर्यो र 8 - 8 0 भयो।